कार्यक्रमका प्रायोजक जगदम्बा, नेपाल's #1 steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट. www.cgdigital.com.np online shopping destination. आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूसँग छलफल गर्दछौँ र विज्ञहरूसँग छलफल गर्दछौँ, जसका कारणले तत्कालको राजनीतिक परिस्थिति र राजनीतिक दिशा कुन अवस्था र कसरी अगाडि बढ्दै होला भन्ने बुझ्न तपाईँहरूलाई समेत सघाउ पुगोस् भन्ने यस कार्यक्रमको उद्देश्य हो। हामीले देश सङ्क्रमण कालमा छ भन्न थालेको धेरै लामो समय भयो र साँच्चीकै सङ्क्रमण काल भनेको के हो भन्ने जस्तो परिस्थिति यति बेला नेपालमा जे देखिँदैछ यही नै हो कि भन्ने जस्तो लाग्न सक्छ। यद्यपि अझै सङ्कटपूर्ण, अझै सङ्क्रमण काल देखिने हो या फेरि एउटा राजनीतिको सही दिशा अगाडि बढ्ने हो भन्ने कुरा निक्रोल गर्न बाँकी छ। यद्यपि सबैको दिमागमा र सबैले सोचेको कुरा, सबैले देखेको र हेरेको कुरा आगामी मङ्सिर 4 गते संविधान सभाको अर्को निर्वाचन सम्पन्न भइसकेपछि संविधान सभा र संसद बन्यो भने राजनीतिक परिस्थितिले र राजनीतिक स्थितिले वैधानिकता पाउँछ भन्नेसम्म आशा गर्न सकिन्छ। यद्यपि त्यसपछिको परिस्थिति पनि के हुन्छ भन्ने कुरा अझै निश्चित छैन, निश्चित हुन सम्भव पनि छैन। यद्यपि अझै पनि मङ्सिर 4 गतेको चुनावका सन्दर्भमा धेरै प्रकारका आशंकाहरू यथावत छन्। यसै सन्दर्भमा र धेरै लामो समय संविधान सभाको चुनावको मिति घोषणा भएपछि विभिन्न पक्षहरूले र यो जारी राजनीतिक प्रक्रियासँग असहमत र असन्तुष्ट भएका शक्तिहरूले विभिन्न खालका माग र विरोधहरू गर्दै आएका थिए। त्यसै सन्दर्भमा खास गरिकन उपेन्द्र यादवले नेतृत्व गरेको मधेसी मोर्चा, अशोक राईले नेतृत्व गरेको सङ्घीय समाजवादी पार्टी सहितको एउटा मोर्चा र मोहन वैद्य किरणले नेतृत्व गरेको मोर्चा, तीनवटा मोर्चाहरूले फरक फरक सन्दर्भका र फरक फरक खालका मागहरू राख्दै आएका थिए। र त्यसै सन्दर्भमा हिजो मात्रै उपेन्द्र यादवले नेतृत्व गरेको मोर्चा र उच्चस्तरीय राजनीतिक समितिका बीचमा सहमति भयो कि मङ्सिर 4 गते नै संविधान सभाको निर्वाचन गर्ने र त्यसो गर्दाखेरि समानुपातिक र समावेशी लगायतका उहाँहरूले राखेका जेन्युन जे मागहरू थिए ती मागहरू समेत पनि सम्बोधन भएर अब संविधान सभा 585 सदस्यीय संविधान सभा बन्ने गरी मङ्सिर 4 गते नै संविधान सभाको चुनाव गर्ने विषयमा सहमति भएको छ। यी र यस्तै विषयमा आज हामीले कुरा गर्नेछौँ र मसँग हुनुहुन्छ उपेन्द्र यादव। उपेन्द्रजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। हामी तत्काल हिजो भएको सहमतिको कुरा त गरौँला, तर अघिल्लो संविधान सभादेखि अब फेरि अर्को संविधान सभा हुने परिस्थितिसम्म एकचोटि स्मरण गर्दाखेरि कहाँ थियौँ कहाँ पुगियो भन्ने लाग्छ। होइन, संविधान सभाको त श्रृङ्खला छ, हेर्नुहोस्, यो दुईवटा मात्रै नगर्नुहोस्। यहाँलाई म स्मरण गराउँ, 2007 सालमा जब राजा त्रिभुवन नेपाल फर्किए पहिलो स्टेटमेन्ट उनको थियो संविधान सभाबाट संविधान बनाउने छ भनेर। तर त्यो संविधान सभाको चुनाव कहिल्यै भएन। त्यसको लगभग 60 वर्षपछि संविधान सभाको चुनाव भयो, संविधान बनेन। तात्विक अन्तर के हो र? अब तेस्रो पटक हामी संविधान सभाको कुरा गर्दैछौँ, दोस्रो पटक चुनावमा जान्छौँ। अब यो चुनाव पछि पनि संविधान बन्ने सम्भावना अत्यन्त कम छ भन्ने कुरालाई महसुस गर्नुपर्छ। भन्दा यो जुन लोकतान्त्रिक प्रक्रिया अन्तर्गत संविधान सभाबाट जनताका प्रतिनिधिहरूले संविधान बनाउने भन्ने सबभन्दा उत्कृष्ट कुरा हो, डेमोक्रेटिक कुरा हो भनेर जे भनिन्थ्यो, यो प्रणालीमै कतै खोट छ होइन? के हो भने उत्कृष्ट कुरा जति उत्कृष्ट हुन्छ, सिद्धान्त जति परिष्कृत र परिमार्जित हुन्छ, त्यो व्यवहारमा लागू गर्न पनि त्यति नै स्किल चाहिन्छ। हामी कहाँ के छ भन्दाखेरि थ्योरीलाई प्र्याक्टिसमा उतार्ने स्किलको पनि अभाव र चाहिँ के छ भन्दाखेरि पोलिटिकल कन्फ्लिक्ट र डिफरेन्सलाई नेगोसिएसन थ्रु म्यानेज गर्ने तपाईँको चाहिँ स्किल पनि कम छ हाम्रो नेतृत्वमा नेपालमा। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि राम्रो कुराको लागि पनि कन्फ्लिक्ट, नराम्रो कुराको लागि पनि कन्फ्लिक्ट। र मुलुक सधैँ चाहिँ यसबाट के हुन्छ भने यो सङ्क्रमणकाल जस्तो यसपछि पो राम्रो होला कि यसपछि पो होला कि सङ्क्रमणकाल जस्तो यो अब समस्या होला भन्दै गयो। 70 वर्ष जति बितिसक्यो। जस्तो अघिल्लो पटकको संविधान सभाको चुनावको हुने भन्दा ठिक्क अगाडिसम्ममा पनि तपाईँले नेतृत्व गरेको मोर्चाको खुब चर्चामा थियो। त्यसले एउटा ठुलो एउटा आन्दोलन, मधेस आन्दोलनकै अगुवाई गर्यो र एउटा
निकै तपाईँहरूका लागि फेभरेबल र जल्दो बल्दो परिस्थितिमा संविधान सभाको निर्वाचन भएको थियो कि त्यसपछि तपाईँहरू एउटा जबरजस्त शक्तिका रूपमा समेत पनि स्थापित हुनुभयो। तर त्यो संविधान सभाले 4 वर्ष पुरा गरिसक्दा तपाईँले नेतृत्व गरेको मोर्चा उपेन्द्र यादव भन्ने त चिनिराखियो, तर उसको पार्टी छ र भन्ने परिस्थितिमा पुग्यो। तपाईँ आफैले फर्केर 4 वर्षमा हेर्नुभयो भने जुन अघिल्लो मधेस आन्दोलनले प्राप्त गरेको जुन ऊर्जा शक्ति प्राप्त गर्नुभएको थियो नि, त्यो जोगाउन कहाँ चुक्नु? होइन, त्यसलाई के हो भन्दाखेरि यस्तो कुरा हो, के हो भन्दाखेरि पार्टी हिजोको तुलनामा आज बढी सङ्गठित भएर अगाडि आएको छ। हो र भने किन भन्दाखेरि म त नि जुन बेला आन्दोलन भएको थियो र चर्चा क्लाइमेक्समा थियो त्यो बेला तल पार्टी नै थिएन, तल सङ्गठन थिएन, कहीँ कहीँ मात्रै थियो। तर अहिले तराईको प्रत्येक जिल्ला प्रत्येक गाउँमा हामी सङ्गठित रूपले पुगिसकेका छौँ। प्रत्येक भारतीय सङ्गठनहरू स्थापित भएका छन् र एउटा ट्र्याकबाट अगाडि बढिसकेको छ। भयो के त भन्दाखेरि केही नेताहरू सत्ता प्राप्तिका लागि या विभिन्न थोकको प्रलोभनमा यताउति भएका मात्रै हुन्, तर त्यसको जग र आधार यथावत छ। दोस्रो कुरा के भयो त्यो भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि क्रान्तिको बेला एउटा भनौँ न एउटा ज्वालामुखी एउटा भूकम्पै आएको हुन्छ, त्यो सधैँ आउँदैन। त्यो चाहिँ के हुन्छ भनौँ न एक सब त्यो ठाउँमा अब 46 सालको जनआन्दोलनको समयमा गणेश मानजी कहाँ हुन्थ्यो, 47 सालको गणेश मान त कहाँ छोडेर हिँड्नु पर्यो भनौँ न। अब जनयुद्धको 10 वर्षमा प्रचण्ड भने कस्तो हुन्छ मान्छे भनेर अचम्म मान्थे है। त्यतिखेर चाहिँ के छ भन्दाखेरि कसैले भन्थ्यो प्रचण्ड भनेको र पारस भनेको एउटै हो नि भन्थ्यो। त मैले भन्थ्यो जब कि म र प्रचण्ड सँगै थियौँ कति ठाउँमा भन्दाखेरि अचम्मको वस्तु मान्थे नि, एउटा क्लाइमेक्स थियो। तर अहिले त्यो छैन। भन्ने कुरा के हुन्छ नि, एउटा परिस्थितिमा चढाव हुन्छ र त्यो चढावकै परिस्थिति सधैँ रहँदैन। त्यसलाई अब त्यो म्यानेज गर्ने काममा के हो भन्दाखेरि तल चाहिँ के छ भने सर्फेसमै आउनुपर्ने हुन्छ। र अहिले के छ भने मधेस आन्दोलनले दिएको जुन परिवर्तन छ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशीकरण जस्ता कुराहरू के हो भने अहिलेको नेपालको राजनीतिको मूल दिशै भएको छ। त्यो चिज मधेस आन्दोलनले स्थापित गरेको हो। तर के भइदियो त भन्दाखेरि संविधान बनेन। यी कुरा त संविधानसँग जोडिएका कुरा हुन्। संविधान नबन्दाखेरि ती कुरा कहाँ लागू हुने, कहाँ स्थापित गर्ने त? त्यस्तै गरी चाहिँ के भयो भन्दाखेरि सामान्य केही कुराहरू कानुनले भ्याउने सामान्य कुराहरू त भए, तर मूलभूत मुद्दा मधेसका होस् या जनजाति होस् त्यो यथावतै रह्यो। फेरि अर्को पाटो पनि कम्पेरिटिभली हेर्नुपर्छ। भन्नुहोस् न, माओवादीले गरेको जनयुद्ध र मधेस आन्दोलन दुईवटा अहिलेको नेपालको ऐतिहासिक परिवर्तनको घटना हुन्। माओवादीको जनयुद्धको क्लाइमेक्स हेर्नुहोस् न र अहिलेको अवस्था हेर्नुहोस् न, यो के हो त भन्दाखेरि आन्दोलन र क्रान्ति जति सजिलो हुन्छ तुलनात्मक रूपले त्यसको व्यवस्थापन र त्यसपछिको राजनीतिक रूपले त्यसलाई स्थापित गरेर निर्माण कार्य त्यतिकै कठिन हुन्छ। भने धेरै ठुल्ठुला नेताहरू क्रान्तिमा सफल भएका छन्, तर क्रान्तिपछिको व्यवस्था म्यानेज गर्न नसकेको अवस्था हुन्छ। भन्दाखेरि के छ भने अहिले हामीले संविधान बनाइदिएको र राज्य पुनर्संरचना गरिसकेको भए एचिभमेन्टको एउटा पाटो हुन्छ। तपाईँ चाहिँ 4 वर्ष अगाडि जे मधेसी जनअधिकार फोरमको जुन शक्ति थियो, हैसियत थियो, सबै बनेको थियो, संविधान सभाको चुनावपछि झन्डै 50-52 सिट सहित तपाईँ आउनुभएको थियो र तपाईँ अन्तिममा संविधान सभा विघटन हुने बेलामा झन्डै 11-12 जना सदस्यसम्म तपाईँ खुम्चिने परिस्थिति भयो। तर तपाईँ यसबाट त धेरै निराश हुनु? त्यहाँ कुनै निराशा छैन भने त। किन छैन भन्दाखेरि जो गए छुटेर उनीहरू कोही पासपोर्ट काण्डमा फसे त कोही के काण्डमा फसे त कोही भ्रष्टाचारमा फसे कोही केमा फसे भन्दाखेरि के गर्न गएको रहेछ भने जनताले देख्यो है। र अर्को कुरा के छ भने हामी निरन्तर जनताका सवाललाई लिएर लडिरह्यौँ। राष्ट्रिय सवालको लागि हामी अगाडि बढिरहँदाखेरि आफ्नो बाटोमा विचलित नभइरहँदाखेरि जनता अहिले पनि हाम्रो पक्षमा छ। सङ्गठन निर्माण अरूको तुलनामा स्ट्रङ भएर गएको छ र नेतृत्वहरू अहिले हामीसँग भएका नेतृत्वहरू बढी जसो नेतृत्व भनौँ न क्लिन र तपाईँको चाहिँ स्वच्छ छविका भन्छन् र चरित्रवानहरूको जमघट हुँदै गयो, पोलराइजेसन हुँदै गएको छ। त्यसले गर्दाखेरि के हो भन्दाखेरि बिचमा केही नेताहरू सभासदहरू खास गरिकन विभिन्न खेलमा गए। अब त्यो जाँदा त्यो स्प्लिट भएकाहरू स्प्लिट हुँदै गएर सिङ्गल म्यानमा पढ्ने प्रभाव कति त अहिले पनि चाहिँ के छ भने भन्छ नि त्यो बाटो बिराएर र कता जाउँ भनेर भौतारिरहेका छन्। अझै पनि धेरै जसो कोही त भौतारिरहेका छन्। एकैचोटि 4-5 पार्टी बदल्ने समेत तिनको आधारमा जनताको जनमत डिसाइड हुँदैन। अनि त्यो हुँदैन, ठिक छ। तर तपाईँले जति बेला मधेसी जनअधिकार फोरम बनाउनु भएको थियो चुनावको चाहिँ उभारको बेलामा
मान्छे आकर्षण हुने सबै गर्ने कुरा ठिक थियो। तर तपाईँलाई पनि त्यो बेलामा चाहिँ सबभन्दा ठुलो पार्टी बनाउनका लागि जो जस्ता खालका मान्छे आए तिनीलाई जे बनाइदिने काम त गर्नुभयो नि। होइन त्यो के भयो त्यो भने एउटा कुरा मैले धेरै भन्छु, एउटा एक्सपिरियन्स पनि हो। त्यो के हो भन्दाखेरि हामीले वास्तवमा आन्दोलनभन्दा बाहिर रहेका व्यक्तिहरूलाई पनि समेट्यौँ। आन्दोलन पछि चुनावमा 4 दिनमा चुनावमा जानु, अब केही छैन, चुनावको न सङ्गठन छ, न पार्टी छ, न साधन स्रोत छ, कसरी चुनाव लड्ने भन्ने होइन, अनुभव पनि थिएन चुनाव लड्ने। त आन्दोलन गर्ने, क्रान्ति गर्ने अनुभव त थियो, त्यसमा त हामी गयौँ। तर यो राजनीतिको त अनुभव थिएन, त्यो दाउ पेचको राजनीति, छलछमको राजनीति। अनि त्यतिखेर चाहिँ कि विभिन्न पार्टीहरूबाट आएका मानिसहरूलाई हामीले अनुहार मधेसीकै हो, अब मधेसको लागि गर्लान् भनेर हामीले ल्यायौँ। त्यो वास्तवमा के हो भने त्यो ठम्मै हाम्रो गलत थियो। हामीले चाहिँ के हो भन्दाखेरि अहिले हामी अपनाएका छौँ, हामी अनुहार होइन विचार हेर्छौँ। अनुहार फरक फरक भए पनि, जाति फरक फरक भए पनि, थर फरक फरक भए पनि यदि विचार मिल्छ भने त्यो विचारका आधारमा पोलराइजेसन आवश्यक पर्दो रहेछ। र व्यवहार, त्यसपछि चरित्र, यी 3टा कुराहरू हेर्नुपर्ने रहेछ, अनुहार होइन। त्यो अनुहार हेर्ने फेज पनि अब गयो। यसपटकको चुनावमा अनुहारले काम नगर्ला? फेस भ्यालु त हुन्छ, तर पार्टी अर्गनाइजेसन र डिलिभरी गर्दाखेरि विचार नभएको, चरित्र नभएको, अनुहार मात्रै भएकोलाई हामी प्रायोरिटी दिन्छौँ। जस्तो तपाईँ मधेसमा जाँदाखेरि सबभन्दा बढी जवाफ दिनुपर्ने त तपाईँ नै होला कि? होइन, जवाफ जनताले दिइरहेछ। के छ भने संविधान सभाको चुनावपछि सबभन्दा धेरै टुक्रामा तपाईँको पार्टी फुट्यो। होइन, त्यहाँ के छ, मैले वास्तवमा भन्दाखेरि हाम्रो चेतना स्तरभन्दा गाउँका सामान्य जनताको चेतना स्तर बढी भइसकेको पाएँ मैले, मेरो आफ्नो फिलिङ। ती व्यक्तिहरूलाई ल्याउँदाखेरि गाउँघरका सामान्य मान्छेले त्यो तैँले ठुलो गल्ती गरेर यिनीहरूले धोका दिन्छ भनेर यस्ता मान्छेहरू ल्याउनै हुँदैन थियो। यो गल्ती गरिस्, यसले यिनीहरूले धोका दिन्छ भनेर त्यो बेला भन्थ्यो। उनीहरूले जब धोका दिए आफ्नो निजी स्वार्थका लागि, अनि जनताले के भने त्यत्रो भनिदिएको थिएँ नि मैले, पहिले भनेको थिएँ नि, यिनीहरूले धोका दिन्छ, यिनीहरूले धोका दियो। अहिले के भन्छन् भन्दाखेरि अब तेरो साथमा चाहिँ के छ भने शुद्ध मान्छेहरू छन्, उनीहरूको वार्ड शुद्ध मान्छेहरू छन्, र अब त्यस्ता मान्छेले फेरि खबरदार ल्याउलास्, बचेर हिँड भनेर जनताले भन्नुको अर्थ के हो भने जनताले गल्ती गर्यो पनि भन्छ, र अब बाटो यो हो भन्दाखेरि यो जुन फिलिङ्स जुन हामीले पाएका छौँ जनताबाट, यसले हामीले के अनुभव छ भन्दाखेरि हामी राइट वेमा गइरहेका छौँ। हिजोको प्र्याक्टिस जुन रूपले समेट्ने कार्य गर्यो, त्यो सबैलाई व्यापक समेट्नु त ठिक हो, तर विचार र आचरण र चरित्रका आधारमा समेटिनु पर्थ्यो। अहिले चाहिँ किन त्यो कुरा हामीले जनताबाट सिक्यौँ। कहिलेकाहीँ मधेसका नाममा, मधेसी जनताको नाममा, मधेसी जनताको अधिकारको नाममा, मधेसको नाममा राजनीति गरेका जति आज झन्डै 1.5 दर्जनभन्दा बढी पार्टी छन्, तिनीहरूका बिचमा एलायन्स हुने, के गर्ने भन्ने कुरा आयो भने त तपाईँ पनि उनीहरूभन्दा कसरी फरक हो र भन्ने ठाउँ के हो? होइन, अब यस्तो छ कि मधेसको राजनीतिमा 3 थरीका व्यक्तिहरू पाइन्छ। एउटा त के हो भन्दाखेरि मधेस मोमेन्ट भयो, मधेसमा मधेसी सेन्टिमेन्ट छ, त्यसलाई भजाएर अनि चुनाव जित्ने र सत्तामा जाने, स्वार्थपूर्ति गर्ने, त्यो एउटा ठुलो जमात मधेसमा छ। एउटा चाहिँ के छ, त्यो जमात अवसरवादीहरूको जमात छ। अर्को के छ त भन्दाखेरि तपाईँको मधेसको इस्युलाई लिएर जाने र त्यही इस्युलाई बजाइराख्ने, देखाउने, बार्गेनिङ बास्केटको प्रयोग गर्ने एक थरीका छन्, जो हेर्नु होला जुनसुकै पार्टी सरकारमा पनि सत्तैमा पुग्छ। एक दिन अगाडि एक दिन अगाडिसम्म दिनभरि यहाँ लिएर त्यो मधेसी मोर्चाले घोर माओवादीको विरोध गरेछ। बेलुका राति 2 बजे होइन 2 बजे राति गएर सम्झौता गरेर त्यसैको नेतृत्वमा सरकारमा गएको छ भन्दाखेरि त्यो एउटा चरित्र। अब सूर्य के तपाईँको हेर्नु भने विगतमा हेर्नुहोस्, काङ्ग्रेस आउँदा पनि ती सत्तैमा थिए, सूर्यबहादुर आउँदा पनि सत्तैमा थिए, ज्ञानेन्द्र आउँदा पनि तिनको सत्तामा गए, कम माओवादी आउँदा पनि सत्तामा गए भने त्यो एउटा प्रवृत्ति छ मधेसको इस्युलाई समात्ने र सधैँ सत्ताको राजनीति गर्ने एउटा गेम त्यहाँ रहेछ। उनीलाई राष्ट्र निर्माणसँग, अन्य परिवर्तनसँग मतलब सरकार छैन। अर्को शक्ति के छ भन्दाखेरि मधेसी लगायत जस्तो जनजातीय कुराहरू छ, दलितका कुरा छ, अल्पसङ्ख्यक कुरा छ, दुर्गम विकट क्षेत्रका जनताका पीडाका कुराहरू छन्। यहाँ नै एउटा यसलाई भन्ने भन्दाखेरि सबै समुदायलाई
जो विभेदमा पारिएको छ त्यसलाई विभेदलाई अन्त्य गर्दै सबैलाई समान अधिकार र अवसर दिलाउने र एउटा समावेशी नेपालको निर्माण गर्ने र नेपाललाई त्यो आमूल परिवर्तनलाई अगाडि बढाउने है। आमूल परिवर्तनको दिशामा, क्रान्तिकारी परिवर्तनको दिशामा नेपाली समाजलाई रूपान्तरित गर्ने, त्यसमा मधेस जहाँ विभेदमा परेछ त्यो विभेदलाई अन्त्य गर्दै अगाडि बढ्ने एउटा शक्ति छ, जसलाई के छ भन्दाखेरि एउटा रेभोल्युसनरी फोर्स र एउटा आइडियोलोजीमाथि बेस्ड रहेर सोच्ने छ। त्यसले गर्दाखेरि यी तीनटा कित्ताहरू छन्। यी तीनटा कित्तामा स्पष्ट रूपले छुट्टिँदै पनि गएको छ। भन्छ नि सबै जनावरहरूको भेडा के अरे बथान एउटै गरिदिने र छोडिदिने हो भने भेडा भेडैसँग, बाख्रा बाख्रैसँग, गाई गाईसँग जान्छ नि। यो त्यस्तै हो यो मधेसको पोलिटिक्सको पनि। त्यस कारणले अहिले चाहिँ के हो भन्दाखेरि आइडियोलोजी बेस्ड, भ्यालु बेस्ड एउटा रेभोल्युसनरी पोलिटिक्स या परिवर्तनकारी राजनीतिलाई अगाडि बढाउने कार्यमा हामी लागेका छौँ। तर यो कार्य भनेको सहज होइन। तर तपाईँले जे भन्नुभयो नि त्यही कुरामा सबभन्दा ठुलो चाहिँ एक्सप्लोइट मधेसमा छ, मान्नुहुन्छ तपाईँ? होइन, मधेस त के छ भन्दाखेरि एक्सप्लोइटेड, डिस्क्रिमिनेटेड, मार्जिनलाइज सबै थोक छ। अनि त्यो जनताकै नाममा तपाईँले जे भन्नुभयो। होइन, मैले भने तीनटा क्याटेगोरी भन्नुभएको छ त्यहाँ। तीनटा क्याटेगोरीमा दुईटा क्याटेगोरीले त के गर्ने हो त? मधेसको नाममा सत्तामा गइरहने, मधेसको नाममा आफ्नो दुनो सोझ्याउने, मधेसको जनताको अधिकारका साथै मुलुकको परिवर्तनका लागि, अन्य सबै जनताको अधिकारका लागि लड्ने भन्दाखेरि यो दुईटा कित्ताको त फरक हुने हो नि, होइन? त्यस कारणले म के भन्छु भने मधेसको नाममा राजनीति गर्ने र मधेसको लागि राजनीति गर्ने यो दुईटा कुराहरू फरक हुन्। जस्तो अघिल्लो संविधान सभाको चुनावमा तपाईँहरूसँग जे नारा थियो, जे कार्यक्रम थियो र एउटा उभार थियो, यो अहिलेको संविधान सभाको चुनावमा तपाईँहरूको हिजो सम्झौता भएका आधारमा भन्यो भने तपाईँहरूको नारा के र अब उपलब्धि होइन? अर्को के छ भन्दाखेरि हाम्रो जुन मूलभूत मुद्दा थिए, समावेशीकरण सम्बन्धित मुद्दा, पहिचानसँग जोडिएका मुद्दा, स्वायत्त शासनसँग जोडिएका मुद्दा या मधेसलाई प्रादेशिक स्वायत्त दिलाउने कुराहरू का साथसाथै जुन अन्य विभेदमा पारिएका समुदायहरूलाई अधिकार सम्पन्न बनाउने कुराहरू, यी मुद्दाहरू पहिला पनि थिए, अहिले पनि यथावतै छन्। त्यसमा ठुलै परिवर्तन भइसकेका छैन। हिजोको चुनावमा के थियो भने पार्टी सङ्गठन र शक्ति थिएन, तर के थियो भन्दाखेरि जनताको उभार थियो। अहिले के त्यो उभारबाट एक तरिका चाहिँ के छ भन्दाखेरि मानिसहरूले जितेर आए, जसलाई खडादी गर्दै पनि जितिन्थ्यो, जसलाई खडा गरेर जितेको यस्तो स्थिति बनाएको थियो। यस्तो स्थिति बनिसकेको थियो। अहिले चाहिँ के हो त भन्दाखेरि सङ्गठन छ, नेतृत्व छ र एउटा मेकानिजम डेभलप भएको छ र सेन्टिमेन्ट त्यो रूपको नभए पनि मधेस जनताको मधेसी पार्टीहरूको प्रति अहिले पनि सहानुभूति र सेन्टिमेन्ट चाहिँ छ। त्यस कारणले यी दुईटा कुरा जोडिएर अगाडि बढ्दाखेरि के हो त भन्दाखेरि मलाई त के लाग्छ भन्दाखेरि विगतको फेरि जनता पनि अनुभव भयो नि। काङ्ग्रेसलाई हेऱ्यो लामो समयसम्म, के दियो जनता? काङ्ग्रेसले भोट लियो, मधेसलाई के दियो? अब अन्य पार्टीहरूले पनि मधेसलाई त युज मात्रै गर्यो भन्दाखेरि कमसेकम जे जति गरेको छ मधेसको कुनै पार्टीले त गरेको छ भन्ने कुरा पनि अहिले स्थापित हुँदै गएको छ। त्यो एउटा सकारात्मक पक्ष हो। त्यो सँगसँगै के हो भन्दाखेरि मधेसको राजनीतिलाई हेर्ने दृष्टिकोणमा पनि फरक छ। हामी मधेसको राजनीतिलाई नेसनल पर्सपेक्टिभबाट हेर्छौँ, राष्ट्रिय दृष्टिकोण र महत्त्वबाट त्यसलाई हेर्ने हो र त्यसलाई एउटा राष्ट्रिय सवाल हो, यसलाई हल गर्नुपर्छ नेसनल रूपबाट भन्दाखेरि कसैको चाहिँ के छ भन्दाखेरि अलग खालका सेन्टिमेन्टहरू पनि छन्, टेम्पोररी नाराहरू पनि विभिन्न किसिमका आकर्षक पनि हुन सक्ला। त्यस कारणले दृष्टिकोणहरूमा पनि फरक छ र एउटा भिजनको रूपमा, एउटा दृष्टिकोण रूपमा, एउटा सैद्धान्तिक आधारमा उभिएर अगाडि बढेको पार्टी मधेसबाट आएको भनौँ न र नेपालको पार्टीमध्ये कुन चाहिँ पार्टी हो भन्ने कुरा पनि बौद्धिक वर्गले, खास गरी चेतनशील जनताले त खोज्छन्। अहिले त चेतनाको अस्तर त अलिकति बढ्यो खोज्ला, तर मधेसमा भन्यो भने त जस्तो तपाईँभन्दा ठुला मधेसवादी भनेको विजय गच्छेदार, महन्त ठाकुर, राजेन्द्र महतो जस्ता मान्छे जेपी अब आफै सिद्धिए। तर यी मान्छेहरू तपाईँभन्दा ठुला मधेसवादीका रूपमा उनीहरू डर छन् अहिले। होइन, त्यो अब के हुन्छ भन्दाखेरि नि तपाईँको कहिलेकाहीँ यस्तो हुँदो रहेछ। एउटा तपाईँले म सानो घटना बनाऊँ। एउटा यो चार्ली च्याप्लिन थिए एक्टर, अनि उनको नक्कल गर्ने
मान्छेले एउटा सो गर्यो है लन्डनमा अनि चार्ली च्याप्लिनको कलाकारलाई नकल गरेर एउटा चाहिँ सो गर्यो त्यो सो हेर्ने भिड चाहिँ ठुलो लागेको थियो चार्ली च्याप्लिनको अनि त्यहाँ ओरिजिनल चार्ली च्याप्लिन पनि हेर्न गयो अनि त्यहाँ चाहिँ के त्यो सो अन्त्य भइसकेपछि ओरिजिनल चार्ली च्याप्लिनलाई त मान्छेले चिन्दैन जो नक्कली थिए एक्टिङ गर्नलाई तिनीको वाहवाही गर्न थाले कि कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ जस्तो हिजोको तपाईँको सम्झौताबाट तपाईँले के उपलब्धि प्राप्त गर्नु होइन उपलब्धि भन्दा पनि के हो भन्दाखेरि यो सबै जनताले उपलब्धि नै मान्नुपर्छ किन भन्दाखेरि संविधान सभाको निर्वाचन र योभन्दा अगाडि जुन चैत्र 1 गते 3 दल र मोर्चा बसेर जुन सम्मति गरेका थिए त्यो जुन त्रुटिपूर्ण थियो त्यो त्रुटिपूर्ण यथावत राखेर चुनावको सम्भावना थिएन त्यसलाई सच्याउने कार्य गरेको छ र हिजोको सहमतिबाट जुन सीमान्तकृत समुदायहरू मधेसी भनौँ आदिवासी जाति महिलै भनौँ दलितहरू भनौँको जुन सहभागिताको एउटा राम्रो सम्भावना विगतको संविधान सभामा थियो त्यसलाई समाप्त पारिएको थियो हिजोको सम्झौताले त्यसलाई पुनर्स्थापित गरेको छ र सीमान्तकृत समुदायहरू शोषित उत्पीडित जनताहरूको प्रतिनिधित्व बढ्ने निश्चित भइसकेको छ एउटा ठुलो कुरा हो दोस्रो कुरा के छ भन्दाखेरि त्यसको चाहिँ लास्ट बुँदा हेर्नु हो भने संविधानका आधारभूत सिद्धान्तहरू तय गरेर अगाडि बढ्ने भन्ने कुरा छ अब यो कुरा व्यवहारमा उतारियो भने विगतमा संविधान कस्तो बन्ने त्यसका खाकाहरू त्यसका सिद्धान्तहरू तय गरिएका थिएन र त्यस कारणले पनि संविधान बन्न सकेन यो कारणबाट के हो यदि यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने हो भने संविधान बन्ने सम्भावनालाई पनि दिएको छ र चुनाव हुने कि नहुने भन्ने जुन बीचमा एउटा आशंका थियो त्यो चुनाव हुन्छ भन्ने र संविधान बन्छ भन्ने कुराको तर्फ झिनो आशा भए पनि एउटा चाहिँ के सुरुवात चाहिँ भएको छ यद्यपि चुनौती अझ पनि धेरै बाँकी नै छ जस्तो हिजोको सम्झौतामा भन्यो भने एउटा समानुपातिकको प्रतिनिधित्व बढ्यो कि यो संविधान सभालाई हामीले भन्यौँ संसारभरिका धेरै मान्छेले भने कि संसारको सबभन्दा बढी समावेशी र समानुपातिक प्रतिनिधित्व भएको संसद संविधान सभा नेपालमै थियो हैन तर 601 भन्ने थियो भन्दा जम्बो हिजो अब 585 हुने भयो हिजोको तपाईँहरूको सम्झौता अनुसार तर एउटा धेरै मान्छेको आक्रोश के थियो भने यो धेरै ठुलो जम्बो संसद भयो संविधान सभा भयो यसले धेरै पैसा खर्च गर्यो यस्तो गर्यो उस्तो गर्यो भन्ने थियो हिजोको तपाईँहरूको सहमतिले त फेरि त्यही जम्बो झन् बढायो होइन त मतलब के छ भन्दाखेरि केही सिट घटाएको हुन्छ हामीले त के भन्दा थियौँ भन्दाखेरि सङ्ख्या 205 भए पनि 491 भए पनि 300 भए पनि समानुपातिकको जुन रेसियो छ अनुपात छ त्यसलाई मिलाउँ भन्ने हामीले गर्यौँ तर के भइदियो त भन्दाखेरि त्यहाँनिर एउटा बाधा पहिलाको गल्तीले गर्दा उत्पन्न भएको बाधा के भने 240 भन्दा घटाउन नपाइने निर्वाचन क्षेत्र घटाउन नपाइने 240बाट नघटाउने हो भने त्यसमा सङ्ख्या त्यसै पनि बढ्ने त्यसरी 52% 58% समानुपातिक थप्दा जनसङ्ख्या बढ्ने हो भन्दाखेरि के हो भन्दाखेरि तर पनि के हो भन्दाखेरि अब यसबाट पनि जुन सङ्ख्या छ यसले भोलि संविधान निर्माण गर्न सक्यो भने र जनतालाई दिन सक्यो भने जनताले त्यसलाई स्वीकार्छ सहजै रूपमा लिन्छ तर मूल कुरा के भने सङ्ख्या 2-4टा कम बेसी हुनु ठुलो कुरा होइन तर त्यसले प्राप्त गर्न खोजेको अब्जेक्टिभ जुन छ त्यो प्राप्त हुन्छ कि हुन्न भन्ने कुरा महत्त्वपूर्ण हो तर यो जुन चैत्र 1 गते मुख्य गरेर 3 दल र तपाईँका मित्रहरू सहितको सहमतिमा प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाउने सहमति भयो त्यहाँदेखि यता आउँदाको झन्डै 6 महिना तपाईँहरू सङ्घर्षका नाममा रिङ्नु भयो नि हामी सङ्घर्षमा रह्यो विभिन्न रूपले भिन्न होइन त्यो सङ्घर्ष गरेको त्यो सङ्घर्ष अस्तित्वको थियो कि जेन्युन एजेन्डाको थियो होइन एजेन्डाकै हो किन हामीले के भन्यो भन्दाखेरि अब सबै कुराहरू एकैचोटि पुरा हुन सकेनन् तर हामीले के देख्यौँ भन्दाखेरि अझै पनि मलाई लागिरहेछ त्यो कुरा के छ भन्दाखेरि मुलुक लोकतन्त्रबाट कर्मचारी तन्त्रमा गएको छ र कर्मचारी तन्त्रको माध्यमबाट प्रतिगमनतर्फ जाने खतरा सबभन्दा बढी खतरा बढी छ त्यो खतरालाई रोक्ने एउटा उपाय के हो भने चुनाव हो त्यसले गर्दाखेरि भन्छ नि मुटुमाथि ढुङ्गा राखी होइन चाहिँ के छ भन्दाखेरि हामीले हिजो वास्तवमा भन्छ भन्दाखेरि चुनाव त्यो खतराबाट मुलुकलाई जोगाउनको लागि चुनावको बाटो हो कमसे कम
हामीले के भने एउटा जनताको निर्वाचित प्रतिनिधि संस्था भइदियो भने त्यहाँ त्यहाँ जेसुकै सङ्ख्या भए सही गलत जे भए भइदिए भने पनि कमसे कम बाटो त सही हुन्छ बाटो त एउटा रोग छ र ती खतराहरूबाट बचाउने ठाउँ हुन्छ र मुलुकलाई निर्णय गर्ने एउटा स्थलको निर्माण गर्न आवश्यक छ। मुलुक कर्मचारी तन्त्रबाट फेरि फर्केर लोकतन्त्रमा राजनीतिक तन्त्र राजनीतिक नभएदेखि के हुन्छ भन्ने हेर्नुहोस्, मुलुक राजनीतिज्ञको हातबाट पार्टीको दलको हातबाट निस्किसकेपछि त्यो चाहिँ के छ भने धागाबाट जुन चङ्गा धागा टुट्छ नि, चङ्गा उडा जस्तै हुन्छ। अब त्यो चङ्गा कहाँ जान्छ कहाँ खस्छ त्यो चङ्गा उडाउनेको हातमा। तर तपाईँको जुन हिजो अहिले नेपालको राजनीति अझै पनि हामीले सम्झौता गरेको भए तापनि धागो चुडिएको चङ्गा जस्तै नेपालको राजनीति छ अझै पनि। यो कर्मचारी तन्त्रको माध्यमबाट प्रतिगमन हुने हो कि भन्ने खतरा अझ पनि व्याप्त छँदैछ। धेरै मुलुकहरू यसका चङ्गुलमा फसेका छन्। तर तपाईँ आजको अफगानिस्तान चुनाव गर्दैन सक्नुभयो भने त सिद्धियो नि त। त्यही पनि अफगानिस्तानमा पोलिटिकल पार्टीको हातबाट राजनीति लिएर मिलिट्रीको हातमा गयो र मिलिट्रियाइजेसन हुँदै जाँदाखेरि आजको अफगानिस्तानको दुर्दशा होइन। यसरी धेरै मुलुकहरू बर्बाद भएका छन्। त्यसकारणले मेरो प्रयास चाहिँ अन्तिमसम्म के थियो भने चङ्गा चुडिएको धागा चुडिन दिनु हुँदैन। तर के छ भन्दाखेरि धागा त चुडिसकेको छ, लोकतन्त्रबाट कर्मचारी तन्त्रमा गइसकेको छ। त्यो चङ्गालाई फेरि समात्ने प्रयास जारी छ। त्यो भनेको के हो भन्दाखेरि जनप्रतिनिधि संस्थालाई स्थापित गर्ने, त्यसको सरकार। तपाईँले जे हिजो सम्झौता गर्नुभयो यो 1 महिना अगाडि गर्न सकिन्थेन? सकिन्थ्यो। हामीले त 3-4 महिना अगाडिदेखि वार्ता सुरु, किनभने 1 महिना अगाडि गरे भए साउन महिना सिङ्गो मतदाता नामावली करेक्सन गर्ने थप्नेमा अझ खेर गयो। हामीले यो कुरा उठाएको त्यो बेलादेखि हो जुन बेला तपाईँको यो 25 बुँदे र आदेश जारी भयो। त्यो बेलादेखि नै हामीले उठाएका हौँ। नेपाल बन्द शुद्ध गरे हैन। तर तपाईँ एजिटेसनमा जानुभयो। एजिटेसन र नेगोसिएसन दुइटैमा हामी गयौँ। हामीले त वार्ता र आन्दोलन दुइटैमा गयौँ। तर त्यति बेलै सम्झौता गरेको भए यी कुरामा धेरै कुरा करेक्सन भइसक्यो। जस्तो टाइम भन्यो भने सिङ्गो यो साउन महिना त वेस्ट भयो। त्यो त के हो भन्दाखेरि सरकार र तपाईँको यो 4 दलीय संयन्त्रको कारणले नै यो बढेको। हामीले त के थियो भन्दाखेरि चुनावमा भाग लिँदैनौँ, चुनाव बिथल्छौँ भने पनि होइन। यो मुलुकलाई तर बिथल्छौँ भन्नेहरूसँग लाग्नु भएको थियो नि। अब भन्नेसँग लाग्यो भने पनि कहीँ कहीँ भेट भएको हो। तर के छ भन्दाखेरि अब त्यो भेटघाट त कहीँ कहीँ हुन्छ नि। जब प्रतिपक्षको बिचमा प्रतिपक्ष बेन्चमा त कहीँ न कहीँ एकै साइड हुन्छ होइन। त्यो अस्वाभाविक कुरा होइन। तर पनि के हो भन्दाखेरि ढिलो भयो। ढिलो अब नेपालमा के छ भने एउटा तपाईँको जब हुन्छ रात ताती भन्छ नि, त्यस्तो त्यो उखानले चरित्र जब क्लाइमेक्समा पुग्छ लास्ट आवरमा आउँछ हरेक कुराहरू त्यतिखेरै गर्ने जुन बानी छ नेपालमा एउटा डेडलाइन नभएसम्म हुँदो रहेछ हैन। त्यो बानीहरू नै ज्यादा एउटा डेडलाइन तोकेर त डेडलाइन त्यो पनि रातको 12 बजे 1 बजे गर्नु। हिजै पनि चाहिँ के मसँग रातको 12 बजेसम्म पुर्याउँछन्। तपाईहरु सबै 12 बजे राति किन गर्नुहुन्छ भन्दै थिए। भन्दै हुँदै 12 बजे गयो हैन। त्यसले गर्दाखेरि के हो यो बडो विचित्रको विडम्बनाको कुरा हो कि नेपालको राजनीतिमा समय छँदै सल्युसन निकालिदैन। ट्रिटमेन्ट त पेसेन्टको हुन्छ कति भन्दाखेरि जब रोग लागेपछि नै उपचार गर्ने। तर रोग सिरियस भइसकेपछि त उपचारको असर त कम हुन्छ। यहाँ त के छ भने कोमामा नभइकन चेतनै आउँदैन कि क्या हो। कोमामा पुगिसकेपछि सलाइन दिएर ल्याएपछि अनि त्यसपछि बल्ल अब कोमा जान लाग्यो अब लैजाउँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि यो परिपाटलाई अन्त्य गर्नु। अनि मैले तपाईँलाई किन सोधेको भने तपाईँले जति मेच्योर्ड कुरा गर्नुभयो किन पोलिटिकल सिस्टमले एउटा कोल्याप्स हुने, कर्मचारी तन्त्रको हातमा जाने, फेरि हिजो प्राप्त गरे उपलब्धि समाप्त हुन सक्ने खतरा पनि छँदैछ। किन भर्खर हामीले इजिप्टको घटना हेऱ्यौँ भने जनताबाट निर्वाचित भएको राष्ट्रपतिलाई जिगेर फालिदियो सेनाले। त्यो फालेको उसले मात्र फालेन, अमेरिकी विदेश मन्त्रीले यो त चाहिँ इजिप्टको प्रजातन्त्रका लागि हो भनेर वक्तव्य जारी गरेर त 2 हप्तामा उसको हावा निस्क्यो कि हिजो 600 जना मान्छेलाई मेसाकर गरिसकेपछि हामी मोहम्मद मोर्सी पक्षमा पनि छैनौँ, सेना पक्षमा पनि छैनौँ भन्न अमेरिका बराक ओबामाले भन्न बाध्य भए। भन्दा डेमोक्रेसीको हालत त यस्तो छ। यस्तो इन्टरनेसनल कम्युनिटी पनि के हुन्छ भन्दाखेरि नि अब भनौँ न अमेरिकाले कुनै मुलुकमा लोकतन्त्र छैन भनेर दिनरात उसको मिडियाहरूले पुग्छ भनिरहन्छ। तर अमेरिकासँग मित्रता रहेका मिडल इस्टका गल्फ कन्ट्रीमा डेमोक्रेसी कसैले भन्दैन, भन्छ त भन्दैन कसैले भन्दैन होइन। भारतले पनि नेपालको डेमोक्रेसीको कुरा गर्छ। भुटानको केसमा भुटानमा डेमोक्रेसी छ कि छैन, बङ्गलादेशमा के हुन्छ, भुटानको केसमा डेमोक्रेसी चाहियो भन्दैन।
भुटानको जनतालाई डेमोक्रेसी चाहिन्छ भनेर भारतले भनेको कहिले सुनेको छैन। त्यहाँ त भनेका मान्छे ट्रक ल्याएर यहाँ ल्याएर खनाइदियो होइन। भन्दाखेरि के हो भन्दाखेरि इन्टरनेसनल कम्युनिटीले पनि उनीहरूको आफ्नो स्वार्थका आधारमा डेमोक्रेसी व्याख्या व्याख्या गरेको छ भन्ने यो घटनाले देखा। त्यो मैले अघि भनेको के भने यस्तो मेच्योर्ड हामीले कुरा गर्दाखेरि तपाईँले जुन यस्तो प्रधान न्यायाधीशको नेतृत्वमा बनेको सरकार खारेज हुनुपर्ने राजनीतिक शक्तिको नेतृत्वमा सरकार बन्नुपर्ने जस्तो कुरा गर्नुभएको थियो कि त्यो तपाईँले प्रत्यक्ष देख्नु भएको छ। हुन त तपाईँले एउटा भन्नका लागि त्यो पोलिटिकल्ली सैद्धान्तिक रूपमा ठिक थियो, त्यो हुनुहुन्थेन। आज कसैले पनि इभन प्रचण्डलाई, सुशील कोइराला, झलनाथलाई कसैलाई सोध्यो भने पनि यो परिस्थिति हुनुहुन्थेन भन्छ। तर त्यो केही सिप नलाइसकेपछि, हुँदै नभइसकेपछि अन्तिम अस्त्र जस्तो थियो नि, विकल्प जस्तो। होइन, हेर्नुहोस् विकल्पहरू धेरै थिए त्यो अनि विकल्प थिए तर कसले कसलाई मान्ने? तर विकल्प धेरै थिए, ब्युरोक्रेट्स भनेको मात्र विकल्प थिएन। यो सबभन्दा वर्स्ट विकल्प थियो। वर्स्ट विकल्पलाई त्यसैलाई पनि राम्रो भन्नु पर्यो र राम्रा विकल्पहरूलाई छोडे। त्यो दूरदर्शिता त्यतिखेरका 3 दलका नेताहरूमा भएन। त्यो सधैँ भएन। 7 सालको क्रान्ति परिवर्तनपछि ठुलो परिवर्तन हो नि, त्यो परिवर्तनलाई व्यवस्थित गर्ने दूरदर्शिता नभएका कारणले भएको भए त्यो परिस्थिति 17 साल घटना 17 साल आउँथेन। आज बिपीलाई हामी जतिसुकै महान ठुलो भने पनि त्यो बेला परिस्थिति हेऱ्यो भने बिपीले सुझबुझ पुर्याउन सके भए के भन्दाखेरि यो त मैले भनेको नि त्यही धागाबाट चुडिएको चङ्गा भइरहेछ नेपालको पोलिटिक्स। कहाँ गएर खस्ने हो ठेगान छैन। तर यसलाई त्यो चङ्गा समात्ने उपाय या त्यो चाहिँ के छ भने त्यसलाई सेफ ल्यान्डिङ गर्ने त्यो त एउटा अब इलेक्सन नै चुनाव नै हो। तपाईँहरूको त हिजो सम्झौता भयो। अब तपाईँहरूसँगै प्रतिपक्ष बेन्चमै रहिरहेको अशोक राईजी र मोहन वैद्यजीहरू के हुन्छ? अब अशोक राईजीहरूले पनि मलाई लाग्छ यो कुरालाई पोजिटिभली नै लिनुभएको होला र पोजिटिभ सोचबाट नै अगाडि बढ्नुहुन्छ। जहाँसम्म नेकपा माओवादीको कुरा छ, उहाँहरूको भित्र तपाईँको चाहिँ के छ, मैले ठुलो द्वन्द्व देखिरहेको छु। चुनावमा भाग लिनुपर्छ भन्ने पनि भित्र ठुलो शक्ति छ। चुनावमा भाग लिने हो भने यो विभाजनको औचित्यता नै समाप्त हुन्छ भन्नेहरू पनि छन्, भन्ने पनि एउटा उग्र शक्ति त्यहाँ भित्रै छ। र यिनलाई सम्हाल्नका लागि मलाई चाहिँ के छ भन्दाखेरि वैद्यजी हुनुहुन्छ, बुढो पाको नेता पनि हुनुहुन्छ, उहाँलाई म श्रद्धा पनि गर्छु। उहाँले तिनलाई सम्हालेर लैजाने चुनौती चाहिँ ठुलो छ लङ टर्मको लागि। त्यसले गर्दाखेरि के हो भन्दाखेरि उहाँले उठाएका जेन्युन कुराहरू जो जेन्युन छ र प्र्याक्टिकल छ त्यसलाई राज्यले पनि एड्रेस गर्नुपर्छ, एकतर्फ अगाडि बढ्नुपर्छ। र उहाँले पनि चाहिँ के छ भन्दाखेरि परिस्थितिलाई हेरेर तपाईँको चाहिँ अगाडि बढ्नुहुन्छ कि भन्ने आशा चाहिँ म माझ पनि। तर आजको दिनबाट हिजोको सम्झौताको आधारमा भन्यो भने अब उनीहरूका मागलाई एड्रेस गर्ने एकजना मान्छे तपाईँ पनि हुनुभयो। तर उहाँहरूले भनेको जायज कुरा के मान्न सकिन्छ? म त के हो भने म त प्र्याक्टिकल मान्छे हो। कुनै पनि राजनीतिक शक्तिले उठाएका जेन्युन कुरालाई एड्रेस गर्नै पर्छ। ठिक छ, तर उहाँहरूले उठा के चाहिँ एड्रेस गर्न चाहे जोसुकै हुन् त्यही कुरालाई एड्रेस गर्छ। अब के एड्रेस गर्ने, कुन कुरा जेन्युन हो भन्ने कुरा त सँगै डिस्कसनमा बसिसकेपछि हिजोको तपाईँहरू सम्झौताले धेरै केही कुरा बसिसकेपछि त निर्धारित हुने कुरा केही कुरा टुङ्गो लाग्यो। जस्तो समानुपातिक समावेशिता बढ्नुपर्छ भन्ने कुरा धेरै पहिला लाग्यो। संविधानको आधारभूत सिद्धान्त तय हुनुपर्छ, सिद्धान्त तय हुनुपर्छ भन्ने कुरा उहाँहरूले भन्नुभएको छ, त्यो पनि ठिक छ हैन। तर उहाँहरूले जे यो खिलराज रेग्मीको सरकार खारेज हुनुपर्छ, गोलमेज सम्मेलन गरेर चाहिँ अर्को सरकार बनाउनुपर्छ, सर्वदलीय सरकार बनाउनुपर्छ जे भनिराख्नु भएको छ नि, त्यो आजको दिनमा त सम्भव छैन नि। हेर्नुहोस् के छ भन्दाखेरि तपाईँको इस्यु रेज गर्न हामी पनि ठुल्ठुला इस्यु त रेज गरे गर्नुभएको थियो, हामीले पनि गरे हौँ, रेज गरे हौँ। तर आउँदाखेरि कति व्यवहारिक छ र कतिसम्म सम्भव छ र त्यतिसम्म गर्दा मुलुकलाई तत्काल अनिश्चितताबाट सुनिश्चिततातर्फ लानुपर्छ सकिन्छ भन्ने ठाउँमा हामी अडियौँ पुग्यौँ होइन। त त्यो कुरा ठम्याउनु उहाँले पनि प्रयत्न त निश्चित रूपमा गर्नु होला। म त विश्वास गर्छु गर्नु। तपाईँले केही समय सङ्गत पनि गरे उनीहरूले प्रतिपक्ष लामै सङ्गत गरे हो, केही समय होइन लामै सङ्गत गरे हो होइन, सहज स्थितिमा पनि सङ्गत गरे हो, कठिन परिस्थितिमा पनि सङ्गत गरे हो होइन, सङ्घर्षमा पनि गरे हो, सरकारमा पनि सङ्गत गरे हो, अहिले पछिल्लो दुवै परिस्थितिमा सङ्गत गरे। अहिले पछिल्लो सङ्गतको अनुभवका आधारमा के भन्न सक्नुहुन्छ? उहाँहरू चुनावमा आउनु होला हेर्नुहोस् अहिले पनि चाहिँ के छ भन्दाखेरि कमजोर आशा चाहिँ छ मेरो।
कमजोर आशा छ। तर उहाँहरूको पार्टी विभाजन भएपछि राष्ट्रिय सम्मेलन र पछाडि पोखरा बैठक भनेर जुन बैठकले पारित गरेर डकुमेन्ट पढ्नु होइन, दुईटा कुरा त डकुमेन्टको आधारमा र केही साथीहरूको अभिव्यक्तिको आधारमा उहाँहरू चुनाव भाग लिनुहुन्न। तर जानु कहाँ हुन्छ, बाटो के हो त, त्यो मैले स्पष्ट देखिरहेको छैन। कुन बाटोबाट जाने, जुन बाटोबाट हामी क्रस गरेर राज्य सत्ता कब्जा गर्ने अरे सत्ता कब्जा त्यही बाटोबाट त होइन आइसक्यो नि। त्यही बाटोबाट फर्केर आइसकेपछि मानिस कुनै मान्छे एमए पास गर्यो, अब ऊ गएर एसएलसीको जाँच त दिन जाँदैन नि, एसएलसी पढ्न त जाँदैन। हिजो एसएलसी पास गरेर बिए पास गरेर एमए पास गरिसक्यो, सत्तामा पुगिसके पार्टी होइन, देश चलाउने निर्णायक भूमिकामा पुगेको पार्टी होइन, फेरि फर्केर त्यो चाहिँ के छ भने जङ्गलमा जान्छन् भन्ने कुराको त मलाई विश्वास छैन। एउटा कुरा ती साथीहरू जो अलिकति सोचमा चाहिँ के छ भने जुन पोखराको डकुमेन्टको सोच छ, तर त्यहीँनेरि अर्को पनि पक्ष नि उहाँहरूको वैद्यजीले पठाउँछ हामी चुनाव बहिष्कार भनिसकेका छैनौँ, हामी चाहन्छौँ चुनाव होस्, तर यी कुरा पनि होस् भन्दाखेरि त्यो आशा पनि त छ नि। हामी कुरा गरौँ चुनाव घोषणा भएछ, तपाईँको हिजो सम्झौतापछि चुनाव हुन्छ भन्ने आशा साँच्चीकै पलायो, किनभने एउटा धेरै मान्छेले बाहिर भन्दाखेरि पनि तपाईँका नाममा पनि धेरै मान्छेले राजनीति गरिराखेका थिए, तपाईँसित सरोकार नराख्ने, तपाईँलाई चित्त नबुझ्दाखेरि पनि आज वैद्यजीका नाममा पनि राजनीति गरिराखेका छन् मान्छेले। वैद्यजी जस्तो मान्छे नभएपछि कसरी चुनाव हुन्छ भनेर भन्छ, क्या कायदा कुरा जस्तो होइन। तर वैद्यजी भाग लियो भने सबभन्दा बढ्ता चाहिँ विरोध फेरि तिनीहरूले गर्छन्, तिनै मान्छेले पनि भन्छन् तपाईँको नाम हाम्रो तपाईँ उपेन्द्र यादव जस्तो मधेस आन्दोलनको मसिया भएन भने कसरी संविधान सभाको चुनाव हुन्छ भनेर हिजोसम्म भन्ने मान्छेहरू अब आजदेखि उपेन्द्र यादवको नाम पनि लिँदैनन्, किन अब नाम लियो भने तपाईँलाई फाइदा हुन्छ, उनीहरूलाई फाइदा हुन्न। तर जे होस् तपाईँको कुनै मकसद पनि थिएन कि त्यो बिग्रोस् परिस्थिति भत्कोस् यो गरोस् भन्ने थिएन, चुनावमा आउनुभयो। तर अब तपाईँहरू चुनावमा तल जाँदाखेरि तपाईँले जुन जनतामा चेतना स्तर बढेको छ, सङ्गठन बनेको छ, कार्यकर्ता एउटा थियोरिएका छन् भनेर भन्नुभयो, तर हाम्रो अहिले पनि चेतना स्तरका हिसाबले जनमतको साइकोलोजी सबै हेऱ्यो भने एउटा खास बेलामा खास किसिमको कुराले असर पार्ने हुइमका पछाडि लाग्ने त हुन्छ नै। यो बेला चुनावमा अरू पार्टीसँगको फरक त कुरा गरौँ न, मधेसवादी एमङ द मधेसवादी पार्टीहरूमध्ये तपाईँको फरक आइडेन्टिटी नारा के हो? होइन, पहिलो कुरा त के हो भने मधेसवादी भन्ने कुरा के हुन्छ, तपाईँ क्वाइन भइरहेको मैले अघि भने तपाईँभन्दा बढी क्वाइन मधेसवादी भइरहेको। मैले त एकचोटि पत्रिका एउटा मिडियाले छापे पनि थियो होइन, मूर्ख राजनीतिज्ञहरूले आफूलाई मधेसवादी भन्छ होइन। मधेस भनेको त ठाउँ हो नि, ठाउँको कुनै सिद्धान्त हुन्छ। हामीले पुँजीवाद पढ्यौँ, समाजवाद पढ्यौँ, मार्क्सवाद पढ्यौँ, उदारवाद पढ्यौँ, धेरैवाद पढ्यौँ, जसको एउटा आइडियोलोजिकल ग्राउन्ड छ, एउटा थ्योरी हो। तर मधेसवाद, काठमाडौँवाद, कर्णालीवाद भन्ने कुरा त कुनै थ्योरी होइन। त्यस कारणले मधेसवादी म आफूलाई भन्दिनँ। आफूलाई हामी भन्दाखेरि हामी के भन्छौँ, हामी सामाजिक लोकतन्त्र चाहने हो, हाम्रो सिद्धान्त हो। हामी समाजवादी हौँ, सामाजिक लोकतन्त्रवादी हौँ। त्यो एउटा कन्सेप्ट छ, एउटा थ्योरी इस्ट्याब्लिस भएको छ दुनियाँमा, त्यो बाटोबाट हामी अगाडि बढ्न चाहन्छौँ। मधेस एउटा चाहिँ के छ नि, यो मुलुकको महत्त्वपूर्ण राष्ट्रिय मुद्दा हो। अरू पनि राष्ट्रिय मुद्दाहरू छन्, मधेस महत्त्वपूर्ण राष्ट्रिय मुद्दा छ र हाम्रो पार्टी मधेसको राष्ट्रिय मुद्दालाई बोकेर हिँडेको छ, त्यस्तो समाधान खोजेको छ, त्यसका लागि लडेको छ। त्यो सँगसँगै त्यो चाहिँ के छ, अन्य क्षेत्र या जाति या वर्गको उत्पीडनको विरुद्ध पनि हामीले लडेका छौँ, इन प्रिन्सिपल र प्र्याक्टिसमा पनि। त्यो कुरालाई हामी लिएर अगाडि जाने। तर जे जात कास्ट वा चाहिँ कलरका आधारमा मधेसकै तपाईँहरूको कुरा गर्यो भने मधेसमा जन्मिया भएपछि मधेसवादी मानिने जे एउटा होइन, यसलाई के हो परम्परा बनेको छ। एउटा छ नि, यो मधेस भन्ने शब्द पनि कस्तो हो भन्दाखेरि यो मधेसवादी र हिजोको मधेस, एक जमानामा काठमाडौँमा आउँदाखेरि मधेसी आयो भन्दा रिस उठ्थ्यो, किनभने मधेसी भनेर तराईमा हामी भन्दैनथ्यो, यसले त गाली पो गरे भनेर हामीलाई रिस उठ्थ्यो। काठमाडौँमा जहाँ गयो, जुनसुकै अफिसमा गयो मधेसी आयो भन्थ्यो। र जब हामीले आफूलाई मधेसी भन्न थाल्यौँ अनि त्यो भन्ने मान्छे रिसाउन थाल्यो, त्यस्तो। अनि त्यसपछि यो साम्प्रदायिक हो भने हेर्नुहोस् है, पहिला उनीहरूले भने काठमाडौँकाले मधेसे भनेर हेल्न गर्दाखेरि त्यो साम्प्रदायिक थिएन। तर लौ न हामी मधेसी भनिदिएपछि त्यो चाहिँ साम्प्रदायिक हो, यसले विखण्डन ल्याउँछ भन्न थाले। एउटा कुरा त्यो हो। अनि त्यसलाई चाहिँ त्यो कुरा उठाउनलाई मधेसवादी भनेर भने त पहिला काठमाडौँकै मान्छेले हो,
यी को अन्त मधेसवादी यो यो जुन क्वाइन गर्ने त काठमाडौँकै मान्छे हो त्यसले क्वाइन गरेर बोकाइदिए हाम्रा केही साथीले त्यसलाई बोकिदिए होइन कुरा त थियो त्यसले गर्दाखेरि बुझेर बोक्या हो कि नबुझेर बोक्या हो मधेसमा जनसङ्गठन वा आफ्नो पार्टीको आधार बनाएर बनेका पार्टीहरू क्षेत्रीय पार्टीहरू खास गरिकन क्षेत्रीय तहसम्मको हैसियत राख्ने पार्टीहरूलाई भनियो भने त्यहाँ दुईवटा किता छ हैन तपाईँको हिसाबले एउटा चाहिँ तपाईँले भने जस्तो सोसियल डेमोक्रेसी वा समाजवादी आइडियोलोजीलाई मान्ने सामाजिक न्याय सिद्धान्त जे कुरा मानिन्छ र जुन सर्वसुख संसारभरि आज इभन बुर्जुवा लोकतन्त्रवादी भन्नेहरूले एक्सेप्ट गर्नु परेको छ किन त्यो पुँजीवादले कसैलाई सुख दिएन भन्ने कारणले तपाईँ समाजवादी भन्नुहुन्छ र अर्को बल्क भन्यो भने बुर्जुवा डेमोक्रेसी होइन अर्को बल्क भन्यो भने अवसरवादीहरूको छ ती बुर्जुवा पनि होइन त्यो अवसरवादी हुन् वा क्षेत्रीयतावादी हुन् वा चाहिँ के हुने अवसरवादी त्यसपछि अर्को बल्क छ कम्युनिस्टहरूको होइन त्यसो कम्युनिस्ट काङ्ग्रेसहरूको आफ्नै सङ्गठनका आधारमा छ कम्युनिस्टहरूको छ कम्युनिस्टहरूको टु सम हाउ कम्युनिस्टहरूको मधेसको एजेन्डामा र तपाईँको एजेन्डामा धेरै नजिक होला कम्युनिस्टहरू भन्दा नि कोही कम्युनिस्ट पार्टी छन् कोही धेरै टाढा छन् त्यो धेरै टाढा यहाँ त फेरि तपाईँको कम्युनिस्टहरूको अनेक ब्रान्डले छ है अनेक ब्रान्डका कम्युनिस्टहरू अनेक ब्रान्डका कम्युनिस्ट होइन रोयलिस्ट ब्रान्डसम्म छ प्रो चाहिँ इन्डियनदेखि के अरे रोयलिस्टदेखि एक्सट्रिमिस्टसम्म छ यो त धेरै ब्रान्डहरू छ सबै कम्युनिस्टको एउटै आइडियोलोजी छैन त्यसो हुँदा मधेसमा आधारित रहेका पार्टीहरूको बिचमा सिटमा तालमेल हुने सम्भावना छ अब के हो भन्दाखेरि विचार न्यूनतम रूपले विचार नीति र कार्यक्रम मिल्न सक्यो भने त्यो असम्भव कुरा होइन तर हामी के पक्षमा छौँ भन्दाखेरि नीति कार्यक्रम र वैचारिक आधारमा युनिटी गरेर जाने किनभने एलायन्स बनाउने वैचारिक आधारमा नीति र कार्यक्रमका आधारमा फ्युचरमा गरिने नेसनल इस्युजहरूलाई कसरी हल गर्ने ती कुराहरूको आधारमा चाहिँ के छ भन्दाखेरि एलायन्स हुनुपर्छ भन्ने पक्षमा हामी छौँ त्यो एलायन्सले मुलुकलाई यदि एउटा दिशा दिने हो अहिलेको जन्जालबाट निकाल्ने हो भने त्यसमा चाहिँ के छ भने मधेसीहरूको पार्टीहरूको मधेसका पार्टीहरू बिचको मात्र एकताले हुँदैन त्यहाँ चाहिँ मधेसका पार्टीहरूले सिट बढाउन चाहिँ काम लाग्छ त्यतिले तर इस्युलाई चाहिँ के छ भने मुलुकलाई यो जन्जालबाट निकालेर यो अनिश्चितता अन्योलता र सङ्कटबाट निकालेर एउटा सुनिश्चित दिशामा लैजानका लागि राष्ट्रिय पार्टी सबै एउटा चाहिँ नेसनल लेभलको एलायन्स हुनु जरुरी छ तपाईँ जस्तो आजको दिनमा यो अहिलेको संविधान सभाको चुनावमा सबभन्दा बढ्ता मुखर हुने भने संहिताको विषय नै हुनेवाला छ किनभने हिजो संहिताका कारणले संविधान बनेन भनेर भनियो होइन त्यसो आज मधेसमा भन्यो भने हिजो एउटा जस्तो एक मधेस एक प्रदेश भन्ने थियो त्यो नारा त अब सिद्धि होइन सिद्धिएको छैन तपाईँ त्यसमा हुनुहुन्छ त्यो जबसम्म राज्य पुनर्संरचना हुँदैन मधेसले न्याय पाउँदैन त्यो मुद्दा कसरी सिद्धिन्छ दुई चारवटा सभासदहरू यसो पैसाका लागि यसो चाहिँ के छ भन्दाखेरि सत्ता पाउनका लागि दुई चार पैसा पाउन प्राप्ति गर्नका लागि बिग्रियो भन्दैमा मधेसको मुद्दा समाप्त मधेसको होइन एक मधेस एक प्रदेश भन्ने कुरा मधेस अब त के छ अहिले पनि मधेस स्वायत्त प्रदेशको हाम्रो मुख्य मधेस स्वायत्त प्रदेश भन्नुहोस् या एक मधेस एक प्रदेश भन्नुहोस् कुरा एउटै होइन जस्तो यथावतै छ होइन हिजो तपाईँहरूको आन्दोलनको बेलामा त्यो बेलामा उठेको कुरा चाहिँ कैलाली कञ्चनपुरदेखि तपाईँ त्यो उठेका कुरा जुन हो मधेसलाई प्रादेशिक स्वायत्तता दिनुपर्छ भन्ने स्वायत्त मधेस एउटै प्रदेश दुईटा प्रदेश मेजर कुरा होइन स्वायत्तता ठुलो कुरा हो होइन स्वायत्तता ठुलो कुरा हो अर्को कुरा के हो भन्दाखेरि अहिलेको पनि संविधानमा र त्यो बेलाको सम्झौता पनि स्पष्ट लेखेको छ स्वायत्त मधेस प्रदेश सहित अन्य प्रदेश हुनेछन् भनेपछि मधेस स्वायत्त प्रदेश हुने भयो त्यहाँ एउटा दुईटा त लेखिँदैन नि संहितामा एउटा बिहार लेखेको छैन नि लेखेको छैन जतिवटा पनि हुन सक्ला होइन एउटा यो त लेखिँदैन बिहार प्रदेश लेखेको होला त्यसै गरी मधेस प्रदेश भनेपछि त्यो सिङ्गल मधेस बुझिन्छ मधेस दुई प्रदेश भनेर तर मैले बुझ्दाखेरि मधेस प्रदेश भने त्यहाँ सङ्ख्या चाहिँ दुईटा वा तीनवटा पनि हुन सक्छन् तर स्वायत्तता हुन्छ भन्ने बुझ्छु अब त्यो कुरा डिस्कसनका कुराहरू त्यस्ता कुराहरू पनि आएका छन् तर जुन स्पिरिटका साथ सम्झौता भएको थियो मधेस आन्दोलन भएको थियो र अहिलेको संविधानलेमा इन्क्लुड गरिएको छ त्यो के हो त भन्दाखेरि स्वायत्त मधेस प्रदेश त्यो स्वायत्त मधेसको स्वायत्तता मधेसलाई प्रादेशिक स्वायत्तता दिने कुरा हो त मधेसलाई प्रादेशिक स्वायत्तता दिने भएपछि त्यहाँ चाहिँ के छ भने एउटा दुईटाको चारटाको पाँचटाको भन्ने कुरा हुँदैन त्यो सिङ्गल मधेसकै कुरा बुझिन्छ त्यसबाट
तर यो घर दिने भनेपछि होइन, तपाईँलाई यो घर स्टुडियोको लागि दिने भन्यो भने यो कोठा दिने त्यो कोठा दिने भन्ने बुझिँदैन नि, घरै नबुझिन्छ। अहिले जस्तो पछिल्लो तपाईँले नि बुझ्नु भएको छ, पछिल्लो समयमा आउँदाखेरि विभिन्न खालका मार्जिनलाइज समुदायले माग उठाउने, पार्टीहरूले माग उठाउने सँगसँगै पनि हाम्रो राष्ट्रियता अत्यन्त कमजोर बन्दै गयो, विशृङ्खलित हुँदै गयो जस्तो कुरा जेन्युन हिसाबले पनि। एउटा त राष्ट्रियता भन्ने बित्तिकै इन्डियाको विरोध गर्ने वा कसैको विरोध गर्ने, अनि त्यो राष्ट्रियता बन्ने। हिजो मरिजमान मर्नुभयो, उहाँभन्दा ठुलो राष्ट्रवादी थिएन भनेर मान्छेले चाहिँ यहाँ श्राद्ध गर्दै हिँडे होइन। उहाँको पाला कस्तो थियो राष्ट्रियता भन्ने कुरा त त्यो बेला 46 सालको 42 देखि 46 साल भोगिया मान्छेलाई पनि थाहा छ। अहिले गीत गाउने वा चाहिँ हिजो चाहिँ कुनै किताबमा बसेका आज गीत गाउने मान्छेहरूलाई थाहा छैन कति राष्ट्रवादी हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुरा। कोही मान्छेले सत्तामा बसेर कुनै पनि केही पनि नगर्नु, कसैले लगाएको औँठाछाप लगाउनु राष्ट्रियता भयो त। धेरै मान्छे प्रधानमन्त्री भइसकेका थिए होइन, त्यो अलग कुरा भयो। तर आज चाहिँ एउटा युनिफाइड देश बनोस्, सबभन्दा स्ट्रङ देश पनि बनोस् भन्नेका हिसाबले भन्यो भने आदिवासी जनजाति मधेसी समुदाय सबैले उठाएका माग एड्रेस पनि हुने र सबभन्दा बलियो केन्द्र पनि स्थापित हुनुपर्छ भन्ने कुरा त इस्टाब्लिस भइसकेका छैन। यो कुरामा सहमत हुन्छ। त्यसलाई ब्यालेन्स हुन्छ स्टेट र सेन्टरको बिचमा। स्टेट र सेन्टर जस्तो भौतिक विज्ञानमा फिजिक्स आउँछ नि, सेन्ट्रिपिटल फोर्स र सेन्ट्रिफ्युगल फोर्स। जस्तो एउटा धागोमा डल्ला बनाएर यसरी घुमाउनु हो भने त्यो डल्ला उसिरिन खोज्छ, त्यो धागोले तान्न खोज्छ। सेन्टरले सबै स्टेटलाई तानिराखेको हुन्छ र स्टेटहरू चाहिँ के छ भने सेटेलाइट जस्तै सेन्टरको वरिपरि घुमिरहेछ र यो दुईटाको अन्तर सम्बन्धले चाहिँ के हुन्छ भन्दाखेरि सङ्घीय प्रणाली अगाडि बढेको हुन्छ। एउटा यसलाई मेन्टेन गर्दै अगाडि बढ्नुपर्छ। जस्तो संहिता कुरा भन्यो भने एउटा पहिचान सहितको संहिता, स्वायत्तता सहितको संहिता एउटा मेजर मुद्दा त यही हुनेवाला छैन। अरू सबै यसपटक चाहिँ तपसिलमा जानेवाला छ। मान्छे जनजीविका आदि इत्यादि सबै कुरा यति गाह्रो भयो, सबै कुरा भयो। संविधान निर्माण गर्ने संविधान सभा भएकोले मेजर कुरा संहिता नै भन्छ। संविधानका अन्तर्वस्तु नै हुन्छ, अन्तर्वस्तु नै हुन्छन् र मेजर कुरा त संहिता। दुईटा कुरा थियो, यो एउटा शासकीय प्रणाली अलि सेकेन्ड प्रायोरिटीमा रहेको, फर्स्ट प्रायोरिटीमा रहेको त संहिताकै कुरा थियो होइन। त्यस कारण यो अहिलेसम्म तपाईँले सिनारियो हेर्दा कसैलाई चुनाव आएको हुनाले कसैलाई तपाईँले दोष त नलगाउनु होला, तर त्यसरी भनिसक्दाखेरि पनि सिद्धान्त त एलायन्स हुनुपर्छ भन्ने एउटा कुरा भयो। एलायन्स हुने सिनारियो चाहिँ देख्नुहुन्छ? एउटा सिटमा तालमेल गरेर उसको 2 सिट बढ्दा मेरो पनि 1-2 सिट बढ्छ भने बढोस् भनेर तालमेल हुने अन्तिम अप्सनको कुरा गर्नु होला, त ठुलो कुरा भएन। होइन, एउटा कुरा के भन्दाखेरि यदि नेसनल इन्ट्रेस्टलाई सोच्ने हो भने एलायन्स नगरिकन हुँदैन। संविधान एलायन्स भएन भने बन्दैन। अर्को कुरा के छ भने पोलिटिकल स्टेबिलिटी महत्त्वपूर्ण कुरा नेपालमा। त्यो चाहिँ के छ भने एउटा पर्मानेन्ट एलायन्स नभइकन हुँदैन। एक्लै कुनै पार्टीको मेजोरिटी आउँदैन, तर विचार नजिक हुनेहरूको बिचमा एलायन्स भएर एउटा एलायन्सले मेजोरिटी ल्याएन भने पनि स्थायित्व हुँदैन, जुन विगतका अनुभवबाट देखिसक्यो। भारत नेपालमा होइन, भारतमा चाहिँ पूर्व एसियामा सबै चाहे बङ्गलादेशमा हेर्नु, चाहे भारतमा हेर्नु, चाहे श्रीलङ्कामा हेर्नु, चाहे पाकिस्तानमा हेर्नु, सबै ठाउँमा चाहिँ के छ भने एलायन्सकै अभ्यास भएर गएको छ। त्यस कारणले नजिक रहेकाहरू लाइक माइन्डेडहरूको बिचमा एलायन्स हुनु मुलुकको लागि आवश्यक छ। तपाईँको मोर्चा र माओवादी बिचमा चाहिँ एलायन्स हुने सम्भावना कति छ? अब अहिले त्यस विषयमा हामीले सोचेका पनि छैन, तर तपाईँ इन जेनरल कार्यकारिणी हिसाबले हेर्नुभयो भने त्यस विषयमा चाहिँ के छ भन्दाखेरि अब हामीले छलफल पनि गरेका छैनौँ। तर के छ भने नीति कार्यक्रमहरू मिले र माओवादीले मधेसको भावनालाई, मधेसको मुद्दालाई साँच्चै नै सम्बोधन गर्ने गरी तयार भएर अगाडि बढ्यो भने त्यो एलायन्सको सम्भावना हुन सक्छ। तर मधेसको मुद्दालाई अब दाउपेचका लागि उपयोग गर्ने उयो अहिले तत्काल युज गरिहाल्नु पछि देखादेला भन्ने किसिममा भयो भने त्यो गाह्रो हुन्छ। हाम्रो त के हो भन्दाखेरि मुद्दामाथि बेस्ट पार्टी हो हामीहरूको पार्टी। त्यसले गर्दाखेरि त्यो मुद्दालाई सम्बोधन हुने आधारहरू र विश्वसनीय एलायन्सहरू कहाँ हुन्छ भन्ने कुराको डिस्कसन अब सुरु हुनसक्छ। हुन त अझ मैले जुन प्रश्न सोधेँ तपाईँले एकदम चलाखीपूर्ण जवाफ दिनुभयो भन्ने ठान्छु। मैले जे प्रश्न सोधेको थिएँ त्यस प्रश्नको तपाईँले सिधा जवाफ दियो भने भोलि अर्कै परिस्थिति पनि बन्न सक्छ होइन। यो त्यो केस पनि यसमा भन्नु त्यो भनेको मुद्दाको लागि हामी ओपन छौँ। अहिले हामी क्रस रोडमा छौँ। क्रस रोडमा के छ भन्दाखेरि काङ्ग्रेस एमालेहरू एक साइडमा छ, माओवादीहरू अर्को साइडमा छ, मधेसका पार्टीहरू एक ठाउँ छ। मधेसका पार्टीका त मुद्दा त मिल्छ तर चरित्र त मिल्दैन। कतिपय आइडियोलोजिकल मुद्दै नमिल्दैन, आइडियोलोजी नभएका पार्टीहरू छन्। आइडियोलोजी भनेको फलाना मन्त्रालय कसरी पाउने अनि त्यहाँबाट यति कमिसन कहाँबाट ल्याउने हो, त्यो आइडियोलोजीमा त एलायन्स हुँदैन।
तर के हो भन्दाखेरि आइडियोलोजी मिल्यो, मुद्दाहरू मिल्यो भने मैले सुरुमा भने अनुहार मिलिराख्नु जरुरी छैन। उनीहरू जस्तो भए पनि हुन्छ, कलर जस्तो भए पनि हुन्छ होइन, यो डाइभर्सिटीलाई स्वीकार गर्नुपर्छ। तर के छ भन्दाखेरि मुद्दै मिलेन, एउटै अनुहार भयो भने गाह्रो हुन्छ। त्यसले के एचिभमेन्ट गर्छ भने आज चुनावमा मिल्यो, चुनावको भोलिपल्ट त्यो एलायन्स टुट्छ। आम मान्छेको भन्दाखेरि आक्रोश सबभन्दा बढ्ता केमा पाउनुहुन्छ? होइन, दुईवटा कुरामा हो। जनताले यत्रो परिवर्तनपछि के पायो, जनताले त इमिडिएट इफेक्ट गर्ने कुराहरू प्राप्त नगरेको एउटा आक्रोश। त्यो भनेको कुरा के हो भने गरिबी, बेरोजगारी, दिन दुखी गरिब र बेरोजगार रहेका जनताले होइन जे आशा गरेका थिए परिवर्तनपछि त्यो प्राप्त भएन, त्यसमा आक्रोश। दोस्रो आक्रोश चाहिँ के छ भने त्यत्रो संविधान सभाको चुनावमा खर्च भयो तर त्यसको उपलब्धि संविधान प्राप्त भएन भन्ने कुरा आक्रोश हो। तेस्रो आक्रोश के छ भन्दाखेरि नेताहरूप्रति आक्रोश छ। नेताहरूले के गर्ने भन्दाखेरि जनता, आम जनताको कुरा छ नि, सबै नेताहरू ठग्छन् भन्ने, सबै नेताहरू झुट बोल्छन्, ठग्छन्, उनीहरूले आफ्नो मात्रै दुनो सोझ्याउँछन् भन्ने के हो भन्दाखेरि पोलिटिकल पार्टीहरूको विश्वसनीयता कमी भएको कारणले पनि जनता आक्रोशित भएका छन्। जनता नेताहरूप्रति विश्वस्त हुन सकिरहेको छैन। हिजो ठुलो हाइटमा गएकाहरू अहिले सानो सानो पुड्के भएको छ। अब त्यो पुड्के बनिराखेको, त्यो हाइट बढाउँछ कि झन् पुड्के हुन्छ, आउने समयमा चुनाव देखाउला। तपाईँ यो चुनावपछि अब परिकल्पना गर्नुभएको छ मधेस जनअधिकार फोरम कस्तो शक्ति होला? हामीले के छ भन्दाखेरि मधेसको सबभन्दा ठुलो शक्तिको रूपमा मधेसी जनअधिकार फोरम नेपाल स्थापित हुन्छ र नेपालको राष्ट्रिय राजनीतिमा यसको महत्त्वपूर्ण भूमिका हुन्छ होला। हामी विश्वस्त छौँ। तर तपाईँले बनाएका, तपाईँले मधेसी अधिकार जनअधिकार फोरम नाम दिएका कयौँ मान्छेहरूले तपाईँलाई डिस्टर्ब गर्दैनन्? अब होइन, यो के हुन्छ भन्दाखेरि उनीहरू जसले मधेस आन्दोलनमा कुनै ठुलो कन्ट्रिब्युसन थिएन, आन्दोलनका उपलब्धिलाई तपाईँको चाहिँ के छ भने मन्त्रालय र क्यासमा बजाए, तिनीहरू जनताले मूल्याङ्कन गरिसकेको छ। अहिले जनताको बिचमा यहाँ नै जानु, एउटा स्वतन्त्र पत्रकार भएर पनि सोध्न थाल्नु हो भने उनीहरूले तुलना गरेर बताइन्छ, यो यस्तो यो यस्तो यस्तो ए म जान्दैछु पर्सि। त्यसले गर्दाखेरि के छ भन्दाखेरि जनतामाथि हाम्रो विश्वास छ। मधेसका जनता मात्रै होइन, पहाडको जनता या काठमाडौँको जनता या हिमालतिरको जनताले यदि मधेस हेर्न थाल्यो भने, मधेस सम्झियो भने, मुलुकको लागि, मधेसको लागि, देशको लागि केही कुरा गर्यो भने मधेसी अधिकार फोरम नेपालले गर्छ भन्ने एउटा सद्भाव पूर्ण अभिव्यक्ति दिन्छ। यो भनेको ठुलो। तपाईँ भनेपछि यो आगामी चुनावबाट त्यति धेरै चाहिँ डराउनु भएको छैन? किन डराउनु? यो त अभ्यास हो नि। अभ्यास भनेर नडरा कि आफ्नो शक्ति होइन, अभ्यास जस्तो छ नि, अभ्यासमा जाने हो। जनताले जे दिन्छ त्यसलाई मानेर हिँड्ने हो। हामीले राम्रो काम गरेका छौँ, जनताले यो हाम्रो हितैषी हो भने सम्झियो भने अझ खुसीको कुरा हुन्छ। जनताले होइन यसले त हाम्रो हितैषी बन्न सकेन भने हामीमा कमजोरी रहेछ भन्ने बुझ्छौँ। त्यसले गर्दाखेरि यो अभ्यासबाट डराउने किन र हतोत्साहित हुने पनि काम त के अर्थ राख्छ र? अन्त जनताको फैसला नै अन्तिम हो भन्ने मान्नुको हामीले जनतामाथि हाम्रो विश्वास र भरोसा भएका कारणले म यो भनिरहेको छु। तर तपाईँले आफ्नो कुरा बताइराख्नका लागि अरूले बताएका झुटहरूलाई खण्डन गर्न सक्नु भएन भने त? हामीले त खण्डन गर्नै पर्दैन। मैले अघि नै भने त्यो आउँदैखेरि जनताले यस्तालाई किन ल्याएको भन्छ, जाँदाखेरि देखिस् त भनेको थिएँ भन्छ, अब खबरदार तिनलाई ल्याउला भन्ने जनतालाई हामीले भनिराख्नुपर्छ। भन्नु पर्दैन। जनता त्यति काबिल भइसके। यो गणतन्त्र नेपालमा हुर्केको जनता, मधेस आन्दोलनपछि जनताले राजनीतिक कुराहरू बुझ्ने जनता भइसकेका छ। अब यो जनता 10-20 वर्ष पहिलाको जनता रहेन। कतिपय कुरामा त नेताभन्दा जनता अगाडि छ। कतिपय कुराहरूमा सोच हेर्नुहोस् जनताको कस्तो शुद्ध छ, कस्तो परिपक्व कुरा गर्छ जनताले। उनीहरूसँग स्वार्थ छैन होइन, जनताले सही कुरा बोलेका हुन्छ, नेताहरू लडवाइरहेका छ। स्थिति यो छ, यथार्थ यो। जनताले भनेका कुरालाई मानिदिने हो भने यो देशको चाँडै नै कल्याण हुन्थ्यो। हस् उपेन्द्रजी,
यस कार्यक्रमका प्रायोजक जगदम्बा नेपाल's #1 steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट. www.cgdigital.com.np Online shopping destination.